निरन्तर खोज र खबरदारी। बडीगार्डका स्वास्थ्य कर्मचारीलाई कालो मसु दलेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी बागलुङका जिल्ला संयोजक पूर्ण गुरुङ पक्राउ परेका छन्। जिल्लाको बडीगार्ड गाउँपालिका स्वास्थ्य शाखा प्रमुख विजय केसीलाई म्यासकेको औषधि वितरण गरेको आरोप लगाउँदै बाटोमा कालो मसु दलेको थियो। सोही घटनामा पीडितले उजुरी गरेपछि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला संयोजक पूर्ण बहादुर गुरुङलाई अभद्र व्यवहारको मुद्दामा प्रहरीले पक्राउ गरेको छ। बुधबार दिउँसो तारोखोलाको भातखाने डाँडा प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले गुरुङलाई उनको घरबाटै पक्राउ परेको हो। तारोखोला एक भुसघाट निवासी पूर्ण गुरुङलाई जिल्ला प्रहरी कार्यालयले पक्राउ पुर्जी जारी गरेको थियो। लामो समयदेखि राजनीति र शिक्षा सेवामा काम गर्दै आएका पूर्ण गुरुङलाई पक्राउ गरी प्रहरी नियन्त्रणमा लिई तारोखोला गाउँपालिकाको कार्यालय भवनमा लगेको थियो। पक्राउ परेका गुरुङले आफूले चोरी डकौती र अपराध नगरेको र गलत गर्नलाई पार्टीले केही सबक सिकाएको प्रतिक्रिया दिएका थिए। पक्राउ गरिएको बारे प्रतिक्रिया लिन खोज्दा बिहिबार पत्रकार सम्मेलन गरेर मात्र सम्पूर्ण जानकारी दिने बाग्लुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिए। पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि गुरुङलाई पक्राउ पुर्जी जारी गरेको पनि पर्ज रिजालको भनाइ छ। गुरुङ आबद्ध पार्टीका केही कार्यकर्तालाई बडीगार्ड गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखलाई कालो मसु तलेको आरोप लागेको छ। इलाका खबर निरन्तर खोज र खबरदारी।